सम्पूर्णमा नमस्कार, म प्रस्तुता गंगा सागर उपाध्याय। यहाँहरूलाई आज मैले मेष राशिको सम्पूर्ण भविष्यफल, कुन उमेर तपाईँको लागि उन्नति हुन्छ मेष राशि भएका व्यक्तिहरूका लागि, कुन क्षेत्र राम्रो हुन्छ र विशेषतः बानी व्यवहारहरू के कस्तो हुन्छ, कुन कुन कुरा शुभ हुन्छ, कुन कुन कुराहरू अशुभ हुन्छ, यो भिडियोमा प्रस्तुत गर्दैछु। त्यस कारणले अन्त्यसम्म हेरेर साथ दिनुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। यो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने सब्स्क्राइब गर्नको लागि पनि अनुरोध गर्दछु। यो भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनुहोला। लाग्दछु मेष राशिको सम्पूर्ण फल बताउन। मेष राशि अङ्ग्रेजी नाम रहन्छ एरिस। राशिक्रमको यो पहिलो राशि हो भने बलिदानको प्रतीक पनि मानिन्छ मेष राशिलाई। नेतृत्व प्रदान र ढिलो भए पनि आफ्नो उद्देश्यमा पुग्ने राशि मेष राशि हो। यो राशि अश्विनी नक्षत्रको चार चरण, भरणी नक्षत्रको चार चरण र कृतिका नक्षत्रको पहिलो चरण मिलेर, नौवटा अक्षर मिलेर राशि बनेको छ मेष राशि। नक्षत्र स्वामी क्रमशः केतु, शुक्र र सूर्य हुन् भने राशि स्वामी चाहिँ मङ्गल हो। यो राशि विषुवत रेखादेखि 12 डिग्री उत्तरसम्म रहेको छ। यो राशि कालपुरुषको अङ्गमा शिर, मस्तिष्क र आँखासँग सम्बन्धित छ। वन, पर्वत, भूमि, बाँध र नयाँ नयाँ कार्यहरूको प्रतिनिधित्व गर्ने राशि मेष राशि हो। धातु संयोग अल्पप्रज, ह्रस्व शुष्क एवं स्थलचरी राशि हो। पित्त प्रकृति, अग्नितत्व, लम्बकाय, क्षेत्रीय जाति, पृष्ठोदय र विषम राशि पनि हो। यो राशिसँग सम्बन्धित देशहरू, विशेषतः मेष राशि भएका व्यक्तिहरूका लागि शुभ देश रहन्छन् इङ्ल्यान्ड, डेनमार्क, जर्मनी, फ्रान्स अनि पेरू। त्यस्तै दक्षिणपट्टिका देश यो मेष राशि भएका व्यक्तिहरूका लागि विदेश जान चाहेको अवस्थामा शुभ देश रहेका छन्। धन र धर्म आफ्नै पुरुषार्थबाट आर्जन गर्न सक्ने व्यक्ति हुन्छन् मेष राशि भएका व्यक्तिहरू। विशेष विशेषताहरू यस्तो रहेको छ, राशि स्वामी मङ्गल हो भने रजोगुणी प्रकृतिको भएको हुनाले यी व्यक्तिहरू भौतिकवादी प्रवृत्ति प्राय हावी रहन्छ। विपरीत परिस्थितिमा पनि प्रसन्न रहिरहने, आफ्नो उद्देश्य पुरा गर्न सधैँ लागिरहने र उद्देश्यमा पुग्न सक्ने क्षमता यो राशि भएका व्यक्तिहरूमा हुन्छ। प्रेमको क्षेत्रमा भने प्राय असफल नै हुन्छन्। ऐस आराम एवं विषय सुखमा सधैँ लालायित नै देखिन्छन् भने भूमि एवं भाइ सम्बन्धित तनाव भने प्राय रहिरहन्छ। समग्रमा हाँसी हाँसी जटिल समस्याहरू समाधान गर्न सक्नु नै यो राशि भएका व्यक्तिहरूको विशेषता हो। विशेष गरेर रोगहरू, यी रोगहरूमा अलि सतर्क रहनुपर्छ मेष राशि हुनेजनहरू। चर्मरोग, ज्वरो, रतिरोग, आँखा र टाउको दुख्ने र प्राय पानीको पनि डर हुन्छ मेष राशि हुनेजनहरू। यी कुराहरूबाट पनि विशेष जोगिनुपर्छ, सतर्क रहनुपर्छ। विशेष गरी व्यवसायमा प्रहरी सेक्टर राम्रो रहेको छ, सेनाको जागिर राम्रो रहेको छ, योग प्रशिक्षण राम्रो रहेको छ, चिकित्सक जुन मेडिकल सेक्टर राम्रो रहेको छ यो मेष राशि हुने व्यक्तिहरूका लागि, मेसिनेरी चिजहरूको व्यापार बिजनेस राम्रो छ, इन्जिनियरिङ फिल्ड राम्रो छ, ज्योतिष व्यक्तिहरू हुनुहुन्छ मेष राशि भएका धेरै व्यक्तिहरू, ज्योतिष फिल्ड राम्रो रहेको छ, खेलकुद क्षेत्र राम्रो रहेको छ, होटल व्यवसाय एकदमै राम्रो चल्छ, रसायन उद्योग, न्याय सेवा, राजनीति र लेखनसँग सम्बन्धित जागिरहरू, व्यवसाय मेष राशि भएका व्यक्तिहरूका लागि उत्तम मानिन्छ। र यो राशि भएका प्रसिद्ध व्यक्तिहरू उदाहरण हामी हेर्न सक्छौँ, कवि शिरोमणि लेखनाथ पौडेल, कलाकार अरनिको, त्यसपछि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, धार्मिक व्यक्तित्वमा स्वामी आत्मानन्द गिरी अनि महाकविमा लक्ष्मीप्रसाद देवकोटा, यी आदि उदाहरणहरू पनि हुन् जुन प्रसिद्ध व्यक्तिहरू। र यो राशि भएका व्यक्तिहरूको लागि शुभ वर्ष, उमेरको विशेष गरेर 9 वर्ष रहँदाखेरिमा एकदमै शुभ वर्ष रहेको छ। 13 वर्ष, 24 वर्ष, 40 वर्ष, 53 वर्ष र 68 वर्ष, यी वर्ष विशेष शुभ रहेका छन् भने शुभबार सधैँ रहन्छ मङ्गलबारको दिन। शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा रातो अनि गुलाबी रङ रहन्छ भने शुभ इष्ट देवता हनुमानलाई मान्नु धेरै राम्रो हुन्छ। शुभ दिशा पूर्व दिशा, शुभ व्रत मङ्गलबार, शुभ मन्त्र दैनिक रूपमा जप गर्दा राम्रो हुन्छ। ओम लक्ष्मी नारायणाय नमः, यो मन्त्रलाई दैनिक बिहान उच्चारण गर्नु धेरै राम्रो हुन्छ मेष राशि हुने जनका लागि। अरिष्ट वर्ष, जुन जुन वर्ष बताइन्छ त्यो वर्षमा पनि अलि सजग सतर्क रहनुपर्छ। विशेष गरेर 4 वर्ष हुँदा 11 वर्ष, 16 वर्ष, 44 वर्ष, 56 वर्ष र 100 वर्ष, ठ्याक्कै 100 वर्ष पुग्दाखेरिमा अलिक खड्को भनौँ अथवा असफलता ज्यादा मिल्ने यो उमेरमा भने अलि सतर्क रहनुपर्छ। र तिथि घातमा रहेको छ नन्दा तिथि, भनेको प्रतिपदा तिथि, त्यस्तै षष्ठी तिथि र एकादशी तिथि घात तिथि रहेको छ।
घात बारको कुरा गर्ने हो भने आइतबार घात रहन्छ यो मेष राशि निजनका लागि। नक्षत्र घात मगा रहेको छ भने यो घात रहेको छ विष्कुम्भ, करण घात रहेको छ बब। राशि मेष राशि, मेष राशि भएकै जनहरूसँग पार्टनरसिप गर्नु राम्रो मानिँदैन। त्यस्तै लग्न घात पनि रहेको छ, मेष लग्न भएका व्यक्तिहरूसँग पनि कुरा मिल्दैन। प्रहर घात रहन्छ पहिलो प्रहर। त्यस्तै गरी महिना कार्तिक महिना घात रहन्छ भने त्यस्तै गरी मेष राशि भएका व्यक्तिहरूले मेष राशि भएकै स्त्री अथवा पुरुषसँग लेनदेन कारोबार पार्टनरसिप नगर्नु भन्ने कुरा मैले अघि पनि बताएँ, त्यो कुरालाई विशेष ध्यान दिनुपर्छ। पुनश्च यवनाचार्यको मतअनुसार यदि चन्द्रमा जन्मकालीन अवस्थामा शुभ ग्रहको दृष्टि भएमा 90 वर्षको आयु हुन्छ र विशेष गरेर कार्तिक कृष्ण नवमी तिथि बुधबारको मध्यरात्रिमा र शिरो रोगबाट विदेश वा घर बाहिर मृत्युको कारक पनि हुन्छ भन्ने कुरा पनि यो ज्योतिषीय मान्यताअनुसार रहेको छ मेष राशि हुने जनहरूको। यी बताइएका कुराहरूलाई एकदमै पालना गरेर जुन शुभ भनिएको छ त्यो शुभ समयमा, अनि त्यसपछि शुभ वर्षमा, शुभ बारमा, अनि मन्त्र जुन शुभ भनिएको छ ओम लक्ष्मी नारायणाय नमः, यो मन्त्रलाई दैनिक रूपमा जप गर्दै अनि बताइएको क्षेत्रबाट अगाडि बढियो भने मेष राशि हुने जनहरू एकदमै उज्जवल भविष्य अवश्य नै रहन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, आफ्नो धारणाहरू राखिदिनु होला। अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला, सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र लाइक कमेन्ट सेयर अवश्य तपाईँबाट मैले अपेक्षा गरेको छु भन्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय यो भिडियोबाट बिदा चाहन्छु। अवस्त, नमस्कार।